प्रस्ताव पढ्न नदिने, प्रस्तावकलाई रोस्टममा जान नदिने, त्यो मात्रै होइन मर्यादा पालकहरूसँग अभद्र र दुर्व्यवहार गर्ने माओवादीका गुलिया मिठा कुराहरू हामीले धेरै विश्वास गर्यौँ। त्यसो भएर हामी अगाडि बढ्छौँ। सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। हामी भन्न चाहन्छौँ हामीले त्यसको अर्थ बुझेका छौँ। हिजो बेलुका राति त आफैले गौरवान्वित भएको छ, संविधान जारी गर्न नपाएकोमा भिक्ट्री भएको छ आदि इत्यादि भनेकोबाट स्पष्ट भएको छ। यी दुराशयहरू सफल हुने छैनन्। नेपालमा लोकतान्त्रिक संविधान, लोकतान्त्रिक संविधान छिटै सकेसम्म छिटै हामी दिएर छोड्छौँ। हामी नेपाली जनतालाई त्यो भन्न चाहन्छौँ। अवमूल्यन गर्न चाहन्छौँ, अवमूल्यन गर्न सक्छौँ भन्ने किसिमको जुन धृष्टता प्रकट गरेको छ यो आफैमा हास्यास्पद छ। र नेपालमा नेपाली जनताले यो अहिलेको यसपालिको संविधान सभाबाट जुन जनादेश प्रकट गरेका छन् त्यो जनादेशलाई हामी कुनै पनि हालतमा त्यसलाई अवमूल्यन हुन दिँदैनौँ, त्यसलाई खेर जान दिँदैनौँ। र नेपाली जनताको चाहना अनुसार हामी संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने कुरामा हामी दृढ छौँ।